हेलो एभ्री वान, वेलकम टु माई युट्युब च्यानल। र कति पनि ढिला नगरेर म सिधै कन्टेन्टमा जान्छु है त, किनभने टाइम कम छ, इक्जाम आइरहेको छ र जस्ट जे जे चाहिनुपर्ने कुरा हो त्यति चाहिनुपर्ने कुराहरू गरेर म अगाडि बढ्छु है त। ल, यो भिडियोमा हामीले के कुरा गर्छौँ भन्ने कुरा तिमीले थाहा पाइसकेका छौ। इक्जामभन्दा अगाडि के गर्ने के नगर्ने, ठिक छ, इक्जाम दिन जानुभन्दा अगाडि र एडमिट कार्ड कसरी डाउनलोड गर्ने, त्यो दुईवटा कुराहरू छ मैले आजको यो भिडियोमा तिमीहरूलाई सिकाउँछु। फर्स्टमा एडमिट कार्ड डाउनलोड गर्ने, लगभग अलमोस्ट सबैले सिकाइदिइसकेको छन् तर पनि म सिकाइदिँदैछु देखाएर, ठिक छ। ल, यति बेला मैले मेरो स्क्रिन सेयर गरिसकेको छु। पहिला सुरु आफ्नो कुनै पनि ब्राउजरमा जाऊ, कुनै पनि ब्राउजरमा गएर एमएससी टाइप गर, ठिक छ। एमएससी टाइप गर्दा बित्तिकै फर्स्ट पोर्टल आउँछ यसरी लगइन भन्ने, ठिक छ। लगइनमा क्लिक गर सिधै entrance.mec.gov.np लगइनमा गयो। अब यहाँ युजर नेम र पासवर्ड छ, यहाँ युजर नेम र पासवर्ड हान। अब यहाँनिर यो लास्ट इयरको स्टुडेन्टहरूको युजर नेम र पासवर्ड हो, ठिक छ। एउटा युजर नेम हान, तिम्रो युजर नेम अनि तिम्रो पासवर्ड हान, ठिक छ। ठिक छ, युजर नेम र पासवर्ड हानिसकेपछि लगइन गर। यो अहिले मैले मिस्टेक गरेको छु, त्यही भएर युजर नेम अर पासवर्ड डजन्ट म्याच भनेको छ, तिम्रो पासवर्ड केही मिस्टेक होला। यो लगइन गर, सिम्पल। यो लगइन गरिसकेपछि युजर नेम र पासवर्ड हानेर लगइन गर। लगइन गरिसकेपछि लगइन गर्दा बित्तिकै यो यस्तो तिमीहरूले इन्टरफेस देख्न सक्छौ। यस्तो इन्टरफेस देखिसकेपछि के गर, अब यहाँनिर एप्लिकेसनमा जाऊ, ठिक छ। तिमीहरू सिधै एप्लिकेसनमा क्लिक गर। एप्लिकेसनमा तिमीहरूले क्लिक गर्दा बित्तिकै भ्यू डिटेल भनेर यसरी आउँछ, ठिक छ। भ्यू डिटेलमा क्लिक गर। भ्यू डिटेलमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्छ तिमीहरूले एमबिबिएस भेरिफाइड भ्यू डिटेल्स भनेर आइरहेको छ अनि डाउनलोड एडमिट कार्ड भनेर आइरहेको छ, ठिक छ। जुन जुन प्रोग्राममा भरेको छौ, बिडिएसमा भरेको छौ, सेकेन्डमा बिडिएस, बुझ नि, बी फार्मेसी, बिएससी नर्सिङ, जतिवटा प्रोग्राममा भरेको छ सबैको यसै गरेर आउँछ। त्यसपछि तिमीहरूले कन्फर्मेसन पेज अलरेडी डाउनलोड गरिसकेका छौ, अब त्यसको काम छैन। अब कहाँ जाने, डाउनलोड एडमिट कार्डमा जाने, जस्ट क्लिक गर। एक क्लिक गर्दा बित्तिकै तिमीहरूको यसरी एडमिट कार्ड खुल्छ, ठिक छ। एडमिट कार्ड खोलिसकेपछि अब यसलाई प्रिन्ट गर्ने हो, ठिक छ। अब यहाँदेखि डाउनलोड गरेर प्रिन्ट गरे पनि भयो, यहाँदेखि डाउनलोड गरेर प्रिन्ट गर्नेमा नजाऊ, सिम्पल सिधै साइबरमा जाऊ, प्रिन्ट गर्न त्यही पर्छ। एमएससीको वेबसाइट खोला, जुन साइबरमा गए पनि हुन्छ, जुन प्रिन्ट गर्ने ठाउँमा गए पनि गरिदिन्छ, अनि यही प्रोसेस गरेर तिमीहरूले यसलाई प्रिन्ट गरिदिनु भनेर प्रिन्ट निकाल। प्रिन्ट निकालिसकेपछि अब तिमीहरूले यहाँनिर देख्न सक्छौ, ठिक छ, यहाँनिर देख्न सक्छौ तिम्रो इन्ट्रान्स सेन्टर कहाँ छ भन्ने कुरा, ठिक छ। इन्ट्रान्स सेन्टर यहाँनिर देख्न सक्छौ, यहीँनिर राखिदिएको हुन्छ यसरी, जनप्रेमी सेकेन्डरी स्कुल कौशलटार क भनेर, ठिक छ। अब कौशलटारमा जनप्रेमी सेकेन्डरी स्कुल, त्यो पनि क ब्लक र ख ब्लक होला, त्यसको क ब्लकमा छ। र तिमीले कुन कुन क्याटेगोरीमा फर्म भरेको छौ त्यो यहाँ देखाउँछ, ओपनमा, फिमेलमा, र खसारेको लागि, र कुन प्रोग्रामको लागि भनेर। र यहाँ इन्स्ट्रक्सन टु द क्यान्डिडेट भनेर दिएको छ। अब यो इन्स्ट्रक्सन के हो भन्ने कुरा म तिमीलाई टक्क भनेर सिकाइदिन्छु भनेर भनिदिन्छु है त। ल, अब यसैमा कन्टिन्यू गरौँ। क्यान्डिडेट विल बी अलाउड टु सिट फर द एक्जामिनेसन ओन्ली इन द सेन्टर स्पेसिफाइड इन द एडमिट कार्ड, जहाँ सेन्टर हो त्यहीँ बस्न पाउँछ, त्योभन्दा बाहिर जान पाइएन। 2 घन्टा अगाडि पुग्ने भनेको छ इक्जाम हलमा, ठिक छ। त्यो किन भनेको भन्दाखेरि चेकिङ प्रोसेस लामो हुन्छ, लम्बा हुन्छ, त्यो कारणले 2 घन्टा अगाडि भनेको छ। यदि तिमीले आफ्नो ठाउँ थाहा पाएको छौ, मेरो कलेज ठ्याक्कै यही हो भन्ने अलरेडी थाहा पाएको छौ भने नो निड टु रिच दियर बिफोर 2 आवर्स, 2 घन्टाभन्दा अगाडि पुग्नुपर्ने जरुरी छैन, ठिक छ। एबाउट 1 आवर अगाडि पुगेपछि इनफ हुन्छ, ठिक छ। अबाउट 1 आवर अगाडि चाहिँ पुग, किनभने 2 घन्टा अगाडि पुग्ने भनेपछि तिमी होस्टेलमा बस्छौ, ठिक छ। फर इक्जाम्पल, तिमी अनामनगरको होस्टेलमा बसिरहेछौ, तिम्रो कौशल टारमा छ, 2 घन्टा अगाडि भएन भने तिमी 1 घन्टा अगाडि हिँड्नुपर्छ, 3 घन्टा भयो, यो 1 घन्टा अगाडि हिँड्न, 1 घन्टा अगाडि तिमी रेडी हुन्छौ, 4 घन्टा भयो, बुझ्यौ नि। त्यो बिचको 2 घन्टा त एटलिस्ट तिम्रो बच्यो नि त, हो कि न। त्यो बचाउने अभियान चलिरहेको हो कि, त्यसमा रिभाइज गर अनि त्यसपछि जाऊ। होइन म कुनै कपी पेपर हुन्छ नि, इम्पोर्टेन्ट कुराहरू कुनै पेपरमा लेखेर अनि त्यो हेर्दै रिभाइज गर्दै जान्छु भने पनि द्याट्स अल्सो फाइन, म त्यही गर्थेँ है। लास्टको इम्पोर्टेन्ट अलिकति आफूलाई गाह्रो लागेको कुराहरू एउटा पेपरमा अलरेडी पहिल्यै लेखेर राखेको हुन्थे, अनि त्यो पेपर हेर्दै सुइसुइ सुइसु गयो, त्यो पेपर त बाहिर फालिदियो, ठिक छ। अनि अब ब्यागहरू चाहिँ सकभर क्यारी नगर भन्छु म, ठिक छ, ब्यागहरू, फोनहरू, किनभने त्यहाँ अब कुनै कुनै सेन्टरहरू, इक्जाम सेन्टरहरू के हुन्छ, अलिकति वेल म्यानेज हुन्छ, उनीहरूले ब्यागहरू राखिदिन्छ। कुनै सेन्टरहरू वेल म्यानेज हुँदैन, जे गर्ने हो गर भन्छ, ठिक छ। त्यही भएर त्यो कुरामा चाहिँ एकदम ख्याल गर्नु। अब हामी चाहिँ स्कुटीमै गएको थियौँ र हामीले सबै फोनहरू चाहिँ डिग्गीमा राख्यौँ, अनि कि चाहिँ हामीलाई लग्न दिएको थियो है त्यति बेला। तर कहिलेकाहीँ कि पनि लग्न दिइरहेको हुँदैन, कि पनि राख्न पर्ने हुन्छ हामीले। हामीलाई हाम्रो सेन्टरमा चाहिँ कुनै सेन्टरमा के हुन्छ, कुनै सेन्टरमा के हुन्छ, किनभने बिफोर सी है, सी हुनुभन्दा अगाडि आइओएमको इक्जाम हुन्थ्यो कि, बुझ्यो नि, टियुको इक्जाम एकदमै टाइट हुन्थ्यो, खतरनाक हुन्थ्यो। त्यो लेभलको चेकिङ चाहिँ अहिलेसम्म सिएमा भएको मैले थाहा पाएको छैन है।
किनभने त्यसपछिको सी कोभिडमा भयो, त्यसपछिको पनि कोभिडमा भयो, दुइटा सी कोभिडमा गयो, त्यसपछि आएको सीमा त्यस्तो लेभलमा चेकिङ चाहिँ भएको थिएन, कुनै सेन्टरमा भएको थियो, कुनै सेन्टरमा भएको थिएन, ठिक छ। त्यही भएर त्यो कुराहरू चाहिँ एकदम ख्याल गर्ने आफूले, किनभने त्यहाँ गइसकेपछि कता राख्ने के राख्ने त्यो टेन्सन नहोस् क्या, अलरेडी माइन्ड मेकअप गराएर जानु, र ओरिजिनल सिटिजनसिप सर्टिफिकेट अथवा एनआइडी कार्ड दुइटै लगेर जाऊ है। यहाँ अर राखेको छ ठिक छ, अर एनआइडी कार्ड राखेको छ तर दुइटै लगेर जाऊ, मैले रिक्स लेऊ भन्दैन। एनआइडी कार्ड आएको छैन आइनो द्याट ठिक छ, कतिको आएको छैन, आएको छैन भने पनि त्यो पेपर दिएको हुन्छ नि फोटोकपी टाइपको पेपर, हो त्यही पेपर लगेर गए हुन्छ है, सिटिजनसिप सर्टिफिकेट र त्यो पेपर लगेर जाऊ, दुइटै लगेर जाऊ, मैले रिक्स लेऊ भन्दैन ठिक छ। यहाँ अरमा राखेको छ, अर भनेको कि यो कि त्यो भनेर, तर दुइटै लगेर जाऊ, दुइटै लगेर जाऊ ठिक छ। र फरेन क्यान्डिडेट हो भने आधार कार्ड पासपोर्ट लग्ने, फरेनले यो भिडियो हेरिरहेको छैन आइनो द्याट, त्यसमा म गइनँ ठिक छ। कुनै पनि पेन पेन्सिल इरेजर केही करेक्टिङ फ्लुइड इरेजर केही पनि लग्न पाइँदैन, केही नलगेर बुङ्गा भएर जाने हो बुझ्यो नि, सबै त्यहीँभित्र दिन्छ। क्यालकुलेटरहरू, स्मार्ट वाचहरू, ब्लुतुथ डिभाइस, हियरिङ एड केही पनि पाइँदैन। तिमीहरूले लग्न पाउने भनेको चस्मा मात्रै हो, त्यो पनि पावरवाला, यदि तिमीले लगाउँछौ भने पावर चेक हुन्छ है, तिम्रो चस्मा लगेर गएको छौ भने ठिक छ, पावर चेक हुन्छ, पावरवाला हो भने लगेर जानु पाउँछ। कुनै पनि ज्वेलरी, नाकको फुली, कानको झुम्का केही पनि नलगाऊ, वाचहरू, क्यापहरू, बेल्टहरू, ग्याजेटहरू केही पनि लाउन पाइँदैन, केही पनि नलगाइकन जाऊ। लास्टमा तिमी नाकको फुली लगाएर गएको छौ र इक्जाम सेन्टरमा तिमीलाई छिर्न दिएन, यो नाकको फुली निकाल भन्यो भने त्यो निकालेर कहाँ राख्छौ, के गर्छौ, तनाव हुन्छ, सुन लगाएको हुन्छ कतिले त, नाकको फुली त अफकोर्स सुन नै लगाएको हुन्छ, ओके नै, अरू सामान्य 10-20 रुपियाँको टप हुन्छ, अचेल टप झुम्का पनि कति महँगो पर्छ है, त्यो लगाएको मान्छेहरूले फेरि अब दाइलाई थाहा छ महँगो पर्छ, दाइको गर्लफ्रेन्ड छ भन्दै कमेन्ट गर्ने होइन है, हरामीहरू छन् मलाई थाहा छ त्यही भएर। अनि त्यो कुराहरू चाहिँ नलगाऊ, अलरेडी खोल बुझ्यो नि, सुन पसलमा जाऊ, खोलिदिन्छ 10-20 रुपियाँ लिएर खोलिदिन्छ, सबै खोलेर जाऊ है। मैले इक्जाम दिँदा पालीमा है, पछि कोभिडको बेलामा त म सबै प्रपर फलो गरेर गएको थिएँ, म ड्रप गरेँ हो, पहिला फर्स्ट टाइम आइएमको इक्जाम दिएको थिएँ मैले, त्यति बेला चाहिँ मैले हातमा एउटा हातमा होइन घाँटीमा कालो धागो बाँधेको थिएँ के, बुझ्यो नि, ब्ल्याक धागो हुन्छ नि त घाँटीमा बाँधेको थिएँ, त्यो पनि मलाई खोल्न लगाएको हो कि, भनेपछि आफै विचार गर न बुझ्यो नि, एक्सेप्ट जनै है, केटाहरूलाई जनै बाहेक अरू सबै खोल्न लाउँछ क्या, र केटीहरूलाई पनि बुझ्यो नि, हातमा ब्यान्डहरू केही पनि नलगाउने त्यस्ता कुराहरू ठिक छ। अनि बायोमेट्रिक एटेन्डेन्स हुन्छ भनेको छ, अब लास्ट इयर पनि हुन्छ भनेको थियो, सबै ठाउँमा भएको थिएन, कतै के भएको थियो कतै के भएको थियो, यसपालिदेखि लेट्स होप बायोमेट्रिक एटेन्डेन्स चाहिँ राम्रोसँग होस् ठिक छ। अनि 15 मिनट भन्दा ढिला तिमीहरू इक्जाम सेन्टरमा छिर्यौ भने ठिक छ, तिमीलाई इक्जाम दिन दिँदैन, 15 मिनट भन्दा ढिला गर्न पाइँदैन। र इक्जाम रोल नम्बर लेख्दा एकदमै ख्याल गर्ने कान्छा कान्छीहरू, भेरी मच इम्पोर्टेन्ट, बरु 4 वटा क्वेसनमा गलत गलत एन्सर लगाऊ, केही फरक पर्दैन, रिजल्ट आउँछ। इक्जाम रोल नम्बर एकचोटि मिस्टेक भयो नि, तिमी प्रधानमन्त्रीको छोरो अथवा छोरी भए पनि तिमीलाई अर्को पेपर दिनेवाला छैन, भनेपछि आफै विचार गर ठिक छ। एउटा पेपर दियो तिमीलाई, एउटा एन्सर सिट दियो, ओएमआर सिट, तिमीले मिस्टेक गर्यो भने सक्यो, इक्जामै नदिएर निस्केर आए पनि हुन्छ, बुझ्यो नि, तिम्रो आउँदैन, रिजल्टै आउँदैन, दिस इज द फ्याक्ट। र त्यो पछि क्वेसन सेट पनि है, तिम्रो क्वेसन सेट एबिसिडी गरेर हुन्छ, ख्याल गर्नु, अगाडि पछाडिको ओएमआर सिट हेरेर सार्ने काम नगर्नु, मैले गरेको थिएँ पहिला, ए मलाई इक्जाममा 2-4 वटा म पछि कहानी सुनाउनु, अहिले तिमीलाई कहानी सुनाएन, त्यो गर्दै नगर्नु, क्वेसन सेट फरक हुन्छ, क्वेसन सेट फरक भन्नाले क्वेसन फरक होइन, त्यही 200 वटा क्वेसन हो, तर तिम्रो अगाडिको स्टुडेन्टसँग फर्स्ट 1-50 फिजिक्सको क्वेसन हुनसक्छ, त्यसपछि तिम्रो केमिस्ट्रीको हुनसक्छ, तिम्रो पछाडिको बायोलोजीको हुनसक्छ, त्यसरी चाहिँ ट्विस्ट गरेको हुन्छ, एरेन्ज चाहिँ फरक गरेको हुन्छ, त्यसरी क्वेसन सेटहरू फरक गराएको हुन्छ, 4 वटा सेट जति गराएको हुन्छ एबिसिडी गरेर ठिक छ, त्यो एकदम ख्याल गर्ने ठिक छ। अनि रोल नम्बर लेख्दा एकदमै ख्याल गर्ने, र क्वेसनको जुन बुकलेट हुन्छ नि त्यसमा पनि रोल नम्बर लेखिहाल्ने, रोल नम्बर लेख भन्छ त्यसमा पनि रोल नम्बर लेखिदिइहाल्ने क्वेसनको बुकलेटमा ठिक छ। अनि त्यसपछि तिमीहरूले रफ गर्नको लागि कुनै पनि स्पेस पाउँदैनौ, अरू पेपरहरू पाउँदैनौ, मैले पहिला पढाउँदाखेरि पनि धेरै भनिरहन्थेँ, के गर्ने, त्यही पेपरमा खालि प्रशस्त ठाउँ हुन्छ, धेरै रफ गर्ने क्वेसनहरू त्यस्तो टाइपको आएको हुँदैन नर्मल्ली, बुझ्यौ नि, नर्मल्ली आएको हुँदैन, प्रशस्त मजाले पुग्छ रफ गर्न, बुझ्यौ नि। अनि 200 वटा क्वेसन हुन्छ, अब त्यो कुराहरू तिमीलाई थाहा छ, नेगेटिभ मार्किङ छ, एउटा क्वेसन मिस्टेक भयो भने 0.25 मार्क्स डिडक्ट हुन्छ, केही पनि गोलो लाएन भने केही पनि हुँदैन, र प्रपरली यहाँनिर हेर्न सक्छौ, यहाँनिर ब्ल्याक जेल पेन दिएको हुन्छ, र जेल पेन पाउँदा बित्तिकै पहिला सुरु राम्रोसँग लेख्छ कि लेख्दैन त्यो चेक गरिहाल्ने सुरुमै, किनभने कोही कोही इन्भिजिलेटरहरू यस्तो हरामी हुन्छन्, एकचोटि पेन दियो भने अर्को पेन दिँदैनन् कि,
पेन उनीहरूसँग भएर पनि अर्को पेन चेन्ज गर्न दिँदैनन् कि बुझ्यौ नि। त्यही भएर पहिले सुरु कहाँ चेक गर्ने त भन्दा एडमिट कार्डको पछाडि अथवा अगाडि जहाँ पनि कोर्ने मात्र कि धर्का तान्न त के हुन्छ र धर्का तानेर चेक गर्ने लेखा छ कि नै भनेर, ठिक छ, त्यही इन्भिजिलेटरको अगाडि चेक गर्ने लेखा छैन भने सर मेरो पेन चेन्ज गरिदिनु भने सुरुमै भन्ने पेपर पाउनुभन्दा अगाडि, ठिक छ। अनि त्यसपछि एकअर्कासँग कुरा गर्न पाइँदैन, सिग्नल दिन पाइँदैन, केही पनि गर्न पाइँदैन, कसैले देखा थाहा पायो भने तिम्रो इक्जाम क्यान्सल गर्न सक्छ, त्यो कुराहरू त सामान्य भइहाल्यो, ठिक छ। र तिमीहरूको घडी इक्जाम सेन्टर हलभित्रै हुन्छ, हुनै पर्छ है, त्यो कम्पलसरी छ। तिम्रो जुन क्लासमा सेन्टर परेको हुन्छ त्यो क्लासमा तिम्रो वाच हुन्छ, भित्तै घडी हुन्छ, त्यही भएर घडी लगाएर जानु पर्दैन, घडी हेरेर तिमीले आफ्नो टाइम म्यानेज गर्न सक्छौ। पहिला हामीले पहिला दिँदा पालीमा घडी पनि हुन्थेन, टाइम म्यानेजमेन्ट त्यसको पनि छुट्टै स्टोरी छ, पछि कुनै दिन सुनाउँला, मैले अहिले सुनाएन आफूले दिँदाखेरिको अनुभव मेरो एक्सपिरियन्स, ठिक छ। त्यो चाहिँ घडीहरू चाहिँ हेरेर टाइम म्यानेज एकदम राम्रोसँग गर्नु, किनभने तिमीले नेम भाइब्रेन्टमा निमामा इक्जाम दिएको जस्तो चाहिँ उहाँ बसेर दिँदाखेरि हुँदैन, टाइम म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट कुरा हो। फ्रेसर छौ भने त टाइम म्यानेजमेन्ट राम्रो गर्यो भने तिम्रो ढुक्कै नाम निस्किन्छ कि, फ्रेसरमा मेन समस्या भनेको क्वेसन सजिलो हुन्छ तर टाइम पुगेन, बुझ्यो नि। त्यही भएर टाइम म्यानेजमेन्टमा एकदम धेरै ध्यान दिने, एउटै क्वेसनले धेरै टाइम लिइरहेको छ भने त्यो क्वेसनलाई छोडेर नेक्स्ट क्वेसनमा अगाडि बढिहाल्ने, ठिक छ। र एन्सर सिटहरू ट्याम्पर गर्नु हुँदैन, फोल गर्नु हुँदैन, ओएमआर सिटहरू त्यो तिमीलाई अलरेडी थाहा छ, भनिरहनु पर्ने कुरा हो जस्तो मलाई लाग्दैन, यत्रो मोडेल इक्जाम दिइसक्यो हो कि नै। र स्टुडेन्ट मस्ट कम्प्लिट बायोमेट्रिक एटेन्डेन्स प्रोसेस बिफोर लिभिङ इक्जाम सेन्टर, इक्जाम सेन्टर जानुभन्दा अगाडि भन्दा अगाडि बायोमेट्रिक एटेन्डेन्स प्रोसेस गर्नै पर्छ भनेको छ। अब कसरी गर्छ, डिजिटल गर्छ कि तिम्रो डिजिटल गर्दैन भन्ने कुरा, हाम्रो पालिसम्म हाम्रो पालिको पछिसम्म पनि तिमीहरूको इक्जाम सेन्टरहरूमा कतै कतै डिजिटल गरेको थाहा पाएको थियो, नत्र जस्ट छाप ल्याउँछ, ट्वेन्टी ट्वेन्टी आउ गर्छ अनि ल मेट भनेर दिन्छ कि, बुझ्यौ नि, औँठाको छापहरू ल्याउँछ, सिग्नेचर ल्याउँछ, त्यही हो, अरू केही पनि होइन। लेट्स होप डिजिटल होस्, डिजिटल भयो भने राम्रो, ठिक छ। यति कुराहरू चाहिँ तिमीहरूले एकदमै ध्यान दिनुपर्ने कुराहरू हो, ठिक छ। र अब अरू अलिकति अब जुत्ता लाउन पाइन्छ कि चप्पल लाउन पाइन्छ कि भन्ने कुरा छ भने यसमा खुलाएको छैन, चप्पल लाए पनि हुन्छ, जुत्ता लाए पनि हुन्छ, केही पनि फरक पर्दैन, कम्फोर्टेबल चिज लगाऊ, बुझ्यो नि। प्याड प्याड चप्पल पड्काउँदै गए पनि बाललै फरेर, बुझ्यो नि, केही हुँदैन, ठिक छ। अनि अरू केही पनि रिलिजियस थ्रेडहरू केही पनि लगाउन पाइँदैन, जनैभरि पाइन्छ, जनैभरि निकाल्न भनेको थिएन, अरू सबै केही पनि पाइँदैन है, बुझ्यो नि, लगभग लगभग दिएको हुँदैन, किनभने निकाल्न सक्न सक्छ। अनि कम्फोर्टेबल टी सर्टहरू लगाऊ, कम्फोर्टेबल प्यान्टहरू लगाऊ, जिन्स सिन्स जे लगाए पनि हुन्छ, बेल्टहरू नलगाऊ, ठिक छ, प्यान्ट अटिने प्यान्ट लगाऊ, फेरि प्यान्ट तान्दा तान्दै जाला हुन त बस्नुपर्छ इक्जाम सेन्टर बाहिर जाँदासम्म, र इक्जाम सेन्टर आइसकेपछि बसेपछि त प्यान्ट झर्ने समस्या हुँदैन, त्यो कुरा ख्याल गर्नु, फेरि प्यान्ट झरेर इज्जत लिलामी होला, ठिक छ, त्यो कुराहरू एकदम ख्याल गर्नु। र पैसा धेरै नलानु, पैसा एकदम कम लानु, बुझ्यौ नि, धेरै पैसा पनि लग्न दिँदैन, 200-300 राउन्ड त्यति, बुझ्यौ नि, त्यही रेन्जमा जोस् तिमी इक्जाम सेन्टर पुग्ने, इक्जाम सेन्टरबाट फर्किने हिसाबको पैसा पुगोस् क्या, त्यो हिसाबमा पैसा लिएर जानु, धेरै पैसाहरू लगेर चाहिँ नजानु, लग्न दिँदैन। अनि राम्रोसँग इक्जाम दिनु। र अर्को मेन कुरा है, तिम्रो साइकोलोजीसँग यिनी सबै कुराहरू एकदम ख्याल गरेर जानु, किनभने इक्जाम सेन्टर जानुभन्दा अगाडि तिमीलाई यदि कसैले ल्याङ ल्याङ गर्यो भने, ठिक छ, बुझ्यौ नि, इन्भिजिलेटरले होला, त्यहाँ चेक गर्ने गार्डले होला, यस्तो भएन भन्यो भने तिम्रो मेन्टल स्टेटस हुन्छ नि, एउटा कुल डाउन स्टेटसमा तिमी बस्दैनौ के, र तिम्रो मेन्टल स्टेटस अलिकति चेन्ज भयो, इरिटेसन भइहाल्छ नि, ल अब के गर्ने के गर्ने, आत्ति नै हुन्छ हो कि नै, सुरुमै जाने, धेरै अगाडि जाने, बुझ्यो नि, एक घन्टा अगाडि त एटलिस्ट पुग, एक घन्टा अगाडि पुगिसकेपछि यत्रो लाइन छ म छिटो छिर्दैन न भनेर छिटै छिर्ने कोसिस गर, ठिक छ, किनभने टाइम हेरेर के, बुझ्यो, 15 मिनट अगाडि तिमी क्लासरुमभित्र पुगिसक्नुपर्छ, 15 मिनटमा तिमीले त्यो ओएमआर सिटहरू त्यो के भर्नुपर्ने हुन्छ नि त, रोल नम्बर सेटहरू सेट त पछि क्वेसन आएपछि आइसकेपछि भर्ने हो, त्यो कुराहरू भर्ने, ठिक छ। अनि त्योभन्दा अगाडि पिसाब सिसाब फेर्ने हुने सबै अलरेडी भ्याउने के, किनभने बिचमा पिसाब फेर्न जाने टाइम पनि हुँदैन के, हुँदैन कान्छा कान्छीहरू, बुझ्यो नि, एकदमै त्यत्रो एकदमै टाइट सेड्युल छ नि त, टाइम एकदमै टाइम म्यानेजमेन्ट एकदमै कम छ नि त, त्यही भएर बुझ्यो नि, कतै त पिसाब फेर्न जान पनि दिँदैनन्, कतै चाहिँ दिन्छन् प्रायमा दिन्छन् है, बुझ्यो नि, 1 घन्टा 2 घन्टा पुगिसकेपछि दिन्छन्, त्यो ख्याल गर्नु, एकदम ख्याल गर्नु। र अलरेडी जाने, किनभने त्यो पिसाब फेर्दा फेर्दै तिमी पिसाब फेर्न जान भएन भने, ओएमआर सिट गर्दा हतार भयो भने, पिसाबले पिल्याए हिसाबमा पनि तिम्रो साइकोलोजिकल मेन्टल स्ट्याटस चेन्ज हुन्छ कि, बुझ्यो नि, एभ्रिथिङ डिपेन्ड अपन मेन्टल स्ट्याटस पनि, बुझ्यो नि, तिम्रो मेन्टल स्ट्याटसमा, र कसैसँग वाद विवाद गर्नु पर्यो, यस्तो होइन उस्तो होइन, यो फुली निकाल त्यो निकाल भन्यो भने टेन्सन हुन्छ, तनाव हुन्छ, त्यही भएर अलरेडी वेल प्रिपेयर भएर जाने, केही पनि नभनोस् कि, चेक गरोस् अनि सिधै पठाइदियोस् तिमीलाई, बुझ्यो नि, बोल्नै नपरोस् उनीहरूसँग, त्यो हिसाबमा जाने, बुझ्यौ नि। अनि त्यसपछि अर्को कुरा भनेको, साथीभाइ अरू अरू मान्छेहरू हुन्छ नि इक्जाम सेन्टरमा, यस्तो हरामीहरू हुन्छ नि, म आफै पनि आफै पढ्दाखेरि थिएँ,
उनीहरू बाहिर डिस्कस गरिरहेछन् भने इक्जाम सेन्टर हलभित्र छिर्नुभन्दा अगाडि डिस्कस गर्ने होइन कान्छे कान्छेहरू, तिमीले जति पढेछौ मोर देन इनफ पढेछौ, बवाल फाँडिदिने हिसाबमा जाने हो, जे जाने छौ लेखिदिने, नजाने बाले फरेर अर्को वर्ष दिने, बुझ्यौ नि, टेन्सन गर्दैन, चिलमा दिने हो, बुझ्यौ इक्जाम। र त्यो बाहिर वरिपरिकाले डिस्कस गरेर सुने सुनेर फ्रस्ट्रेट हुने काम नगर्नु, सुन्दै नसुन्ने के तिनीहरू, हावा हावा कुरा डिस्कस गरेर बस्छन् के, बुझ्यो नि, हावा हावा जुन यामेसीमा कामै छैन, इक्जाममा आउँदै आउँदैन, बेसिक कुरा आउँछ इक्जाममा, बेसिक गाह्रो कुरा आउँदैन, अनि त्यो कुरा सुन्दाखेरि ल यस्तो नयाँ नयाँ टर्म भनिन्छ, ल यो टर्म पनि सुनेको छैन, ल यो पनि सुनेको छैन, ल ससुर के नाति केही पढेको छैन भन्ने, इक्जाममा सेन्टरभित्र छिर्नुभन्दा अगाडि नै तिम्रो कन्फिडेन्स डाउन भयो भने कान्छा कान्छीहरू सक्यो, बुझ्यो नि। त्यही भएर त्यो डिस्कसन सिस्कसन केही पनि नसुने। र लास्ट कुरा के भन्छु भन्दाखेरि, मैले यो भिडियोको डिस्क्रिप्सनमा टुक्का हान्ने तरिका राखिदिएको छु, एमसिक्यू टुक्का कसरी हान्ने त्यो पनि एकचोटि, टुक्का हान्ने मात्रै होइन एमसिक्यूको पेपर कसरी एटेम्प्ट गर्ने सबै भनिदिएको छु, बुझ्यो नि, 200 मार्क्सको पेपरलाई कसरी एटेम्प्ट गर्दाखेरि राम्रो मार्क्स अलिकति 2-4 मार्क्स तिमीले बढाउन सक्छौ। र अफकोर्स यति चाहिँ भन्छु, त्यो भिडियो हेऱ्यो भने 2-4 मार्क्स तिम्रो ढुक्कै बढ्नेवाला छ, बुझ्यौ नि, त्यति भिडियो कम्प्लिट भिडियो हेऱ्यो भने त्यो एकचोटि हेर, खाना खान लगाएको बेला, टोइलेट जान लगाएको बेला, जति बेला भ्याउँछौ टक्कै हेर, त्यति भएपछि हुन्छ। बेस्ट अफ लक सबैजनालाई, र यो च्यानललाई लाइक सेयर सब्सक्राइब गर, ठिक छ, र किन सेयर गर भन्दा तिम्रो साथीहरूलाई पुगोस्, लाइक गर, ठिक छ, मलाई मोटिभेसन मिलोस्। सब्सक्राइब किन गर भनेको छु भने, अब यो पछि तिम्रो रिजल्ट आउला, रिजल्ट पछि के गर्ने, म्याचिङ प्रोसेस, यताउता यस्तो तनाव हुन्छ नि, तिमीलाई कसैले पर्सनली गाइड गरिदिनेवाला छैन, कसैले भन्नेवाला छैन, मैले गरिदिन्छु मेरो युट्युब च्यानलमा, मैले पर्सनल्ली पनि तिमीलाई गाइड गरिदिन्छु, डाइरेक्ट तिमीले मलाई टेक्स्ट गर्यो भने डिस्क्रिप्सनमा मेरो नम्बर हुन्छ, ठिक छ, पर्सनल्ली पनि मेरो यति ऱ्याङ्क आएको छ, मलाई यो कलेज पढ्नु मन छ, मैले कसरी म्याचिङ फर्म भर म सिकाइदिन्छु तरिका, ठिक छ, अनि प्लस ओभरअलमा म्याचिङ फर्म कसरी भर्ने, कुन कुन कोटा छ, किनभने कोटाबाट छ, तिमीले म्याचिङ फर्म भर्दा मिस्टेक गर्यो भने पाएको स्कलरसिप जान्छ, ओपनबाट पाएको स्कलरसिप जान्छ, म्याचिङ फर्म भर्दाखेरि मिस्टेक गर्यो भने, बुझ्यो नि, मिस्टेक भन्नाले मिस्टेकै हुन्न, तिमीले भर्ने तरिका राम्रोसँग जानेनौ भने पाएको स्कलरसिप जान्छ, र गएको रेकर्ड प्रशस्तै मात्रामा छ, आऊ म हुने, म देखाइदिन्छु विद्यार्थीहरू, टन्ने मसँग छन् टन्ने त्यस्ता विद्यार्थीहरू, पछि आएर सर मेरो यस्तो भयो, दाई मेरो यस्तो भयो भन्छन्, अब लगन पछिको पति के काम, टाइममा आउनु पऱ्यो, ठिक छ। त्यही भएर सब्सक्राइब गरेर राख, हरेक भिडियोको नोटिफिकेसन तिमीले अगाडि पाउँछौ, मेरो पनि इक्जाम आइरहेको छ, म त्यति धेरै भिडियोहरू बनाएर अहिले हाल्न पाइरहेको छैन, ठिक छ, त्यति धेरै कम्युनिकेट गर्न पाइरहेको छैन, तर इम्पोर्टेन्ट कुराहरू चाहिँ बनाउँछु, नचाहिने भिडियोहरू हावा कुराहरूमा किन गफ गरेर बस्ने, इम्पोर्टेन्ट कुराहरू बनाएर मैले हालिदिन्छु, त्यसमा टेन्सन नगर, बेस्ट अफ लक फर युर सिई, राम्रो गर, बवाल गर, दामी गर, जे हुन्छ हुन्छ, बालै भएन, रिभाइज गर धेरै, ठिक छ, पढेको कुराहरू रिभाइज गर, नयाँ कुराहरू अब नपढ, त्यति नै भन्न चाहन्छु, र यो भिडियोलाई यतिमै इन्ड गर्छु है त, थ्याङ्क यू सो मच एभ्री वान, ह्याभ अ गुड डे, बेस्ट अफ लक फर युर सिई।